हामीले धेरै कुरा नभनिकन नै धेरै भनिसके जस्तो मलाई लाग्छ। हामीले हरेक वर्ष जस्तो क्यालेन्डर फेर्यौं, हरेक घरमा कयौं घरमा त फेरेका क्यालेन्डरहरू पछाडि राख्ने पनि चलन छ। क्यालेन्डरहरू फेरिँदै गए, त्यो भित्तामा त्यो क्यालेन्डरहरू टाङ्गिने झुन्डिने क्रम कायम भयो। हरेक वर्ष यो चलिरह्यो, तर मुलुकको काँचुली फेरिएन, मुलुकले भाग्य फेरेन। क्यालेन्डर फेर्नु भाग्य फेर्नु होइन रहेछ। तर यसपटक पनि तपाईको घरको भित्तामा 2080 साल वैशाखमा क्यालेन्डर त फेरिँदैछ, तर अघि पछिको जस्तो होइन। यसपटक क्यालेन्डर फेरिदा यो देशको भाग्य पनि फेरिनेवाला छ। यो देशको भाग्य फेर्नका लागि हामीले जान्नेलाई छान्ने नीति अन्तर्गत यो देश निर्माण गर्न जान्ने मान्छेहरू खोजेका छौं। हुन सक्ला हामी मध्ये कोही भाषण गर्न जान्दछौं होला, कोही जान्दैनौ पनि होला। हाम्रा शब्दहरूमा त्यति बान्की मिलाउने क्षमता हाम्रो छ छैन थाहा छैन, तर आज एउटा त्यसको झलक राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएर जानु भएका, संसदमा रहनुभएका हाम्रा 20 जना साथीहरूको प्रस्तुतिलाई हेर्नु होला के हामीले यो मुलुकको परिवर्तनको लागि शंखनाद गर्नको निमित्त घण्टी बजाइसकेको छैनौं र? अवश्य पनि बजाएका छौं। यो संसदमा नयाँ युवा जोसिला मान्छेहरू आएका छन्। ती मानिसहरू यो देशलाई परिवर्तन गरेरै छाड्ने, यो देशको आर्थिक अवस्था परिवर्तन गरेरै छाड्ने, यो देशका नागरिकको हैसियतलाई मजबुत बनाएर छोड्ने अठोटका साथ आएका छन्। तिनै अठोटलाई जोड दिनको निमित्त हामीले यसपटक सगौरव डाक्टर स्वर्णिम वाग्लेलाई छानेका छौं। यो देशले छानेको उम्मेदवार हो स्वर्णिम वाग्ले। एउटा पार्टी ठूलो कुरा होइन, एउटा व्यक्ति ठूलो कुरा होइन, एउटा निर्वाचन क्षेत्र ठूलो कुरा होइन, तर एउटा व्यक्ति सक्षम हुने बित्तिकै देशले मुहार फेर्छ। हो, त्यो मुहार फेर्नका निमित्त हामीले छानेका हौ डाक्टर स्वर्णिम वाग्ले र हामीलाई गर्व छ। डाक्टर स्वर्णिम वाग्लेलाई कुनै एउटा चुनावी क्षेत्रले मेरो हो वा होइन भन्ने कुरा विवाद गर्नु भनेको संसारका लागि हास्यास्पद विषय हुन्छ। संसारका कयौं देशहरूको अर्थतन्त्र बिग्रिदा सल्लाह लिन बोलाउने स्वर्णिम वाग्ले त्यो देशका लागि पाउना नहुने सम्मानित मान्छे हुने, यही माटोको सुगन्धबाट हुर्केको स्वर्णिम वाग्ले पाउना हुन्छ? हुँदैन, कुनै हालतमा हुँदैन। हाम्रो सनातन संस्कृतिले पनि भन्छ वसुधैव कुटुम्बकम, संसार नै एउटा परिवार हो। यति ठूलो छाती भएका हामीले यही ठाउँमा यही माटोको सुगन्ध विश्वभरि फैलाएका स्वर्णिम वाग्लेलाई पाउना भन्यौं भने त्यो माटोको लागि अनादर हुन्छ। यसो नहोस्, म सचेत पनि गराउन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आफ्ना स्वार्थका लागि, आफ्ना हितका लागि उम्मेदवारी दिइएको होइन। डाक्टर स्वर्णिम वाग्ले जस्ता मान्छे यो विश्वको चुनेको शहरको, चुनेको घरको, चुनेको कोठाको, चुनेको अफिसमा आफूले मुखले बोलेको तलब सुविधा खाएर बस्न सक्छन् आजको भोलि, तर यही माटोमा केही गर्छु भनेर आँट गरेर फर्किएका मान्छे हुन्। यही काम गर्छु भनेर यही माटोमा विश्वास गरेका मान्छे हुन् स्वर्णिम वाग्ले। त्यसैले स्वर्णिम वाग्लेलाई साधारण ढंगले नहेरियोस्, यो मेरो अपिल यहाँहरू समक्ष गर्न चाहन्छु। एउटा स्वर्णिम वाग्ले राजनीतिमा लाग्न देशले एउटा युग पुर्नुपर्छ। सिंगो युग पर्खिएपछि मात्र स्वर्णिम वाग्लेहरू राजनीतिमा आउने आँट गर्छन्। युगले दिएको यो अवसर हो। म खुल्ला हृदयले भन्न चाहन्छु, होला पार्टीको सभापतिको हैसियतले म यस पार्टीको कमान्डर होला, तर स्वर्णिम वाग्लेहरू जस्ता साथीहरू आउने बित्तिकै यो पार्टीले होनहार साथीहरूलाई ल्याउनेछ। र जसरी मैले सुरुवातमा भनेको थिएँ, वैशाखमा क्यालेन्डर मात्र फेरिँदैन, यो देशको मुहार पनि फेरिन्छ। आज विदेशमा भएका युवाहरूले फोन गरेर मेसेज गरेर मलाई भन्नुभएको छ, दाइ अब आशाको किरण जाग्यो, अब हाम्रो देशमा स्वर्णिम दिनहरू आउने छन् भन्ने हामीलाई लाग्यो भन्नुभयो। मलाई गर्व लागेको छ। त्यसैले प्रिय आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ तपाईँ केटाकेटी अवस्थादेखि अथवा वयस्क अवस्थादेखि अथवा कुनै पनि कालखण्डमा कुनै पनि राजनीतिक दलको सदस्य, कुनै पनि राजनीतिक दलको शुभेच्छुक हुनुभएको छ। तपाईले भोट पनि हाल्नु भएको छ होला। कयौं ठाउँमा त तपाईले कसम पनि खानुभयो होला, फलानो पार्टी भन्दा बाहिर, फलानो चिन्ह भन्दा बाहिर भोट हाल्नु पर्यो त म हातै काट्दिन्छु पनि भन्नुभएको छ होला। तर
पार्टी भन्दा ठुलो देश हो, देश भन्दा ठुलो केही पनि हुन सक्दैन। त्यसकारणले पार्टीका लागि आज हाम्रो पार्टीका लागि त गर्वको विषय हो कि यस्तो उम्मेदवारलाई लिएर हामीले यहाँ आउन पायौं। तर सिङ्गो देशले गर्व गर्न सकोस् स्वर्णिम वाग्लेको उम्मेदवारीमा म यहाँहरूलाई अपिल गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आफ्नो मनमा भएको राजनीतिक पार्टीलाई तपाईले आफ्नो मनमै राख्नु होला। म तपाईको मनमा भएको तपाईको त्यो राजनीतिक दललाई निकालेर फाल्नुस् भन्दिन, तपाईको मन आफैसँग राख्नु होला। तर मत जसले तपाईको भविष्य कोर्दछ त्यसलाई चाहिँ फेर्नुपर्छ, राम्रा उम्मेदवारका लागि फेर्नुपर्छ। म त यहाँबाट हल्लिन्न भन्यो भने कहीँ पनि पुगिँदैन। अलिकति एक पाइला तपाईँ चालिहेर्नुहोस्, हामी यो देशलाई 4 पाइला अगाडि बढाउनको निम्ति तयार भएर बसेका छौँ। तपाईले आफ्नो मनमा राखेको राजनीतिक दलको झण्डा तपाईको मनमा राख्नुहोस्, अझ पट्याएर सुमसुम्याएर माया गरेर राख्नु होला। तर उम्मेदवारका रूपमा विरलै पाइने अवसर स्वर्णिम वाग्ले जस्ता उम्मेदवारलाई एकपटक भोट हालेर तपाईले आफ्नो पार्टीलाई मात्र होइन यो देशलाई गुण लगाइदिनु होला। म विनम्रतापूर्वक 10 हात 10 औँला जोडेर यहाँहरूलाई बिन्ती गर्न आएको छु। कतिपय अवस्थामा भोट माग्न गइन्छ, भोट दिनु होला भनेर अपिल गर्न गइन्छ। म आज भोट माग्न मात्र यहाँ उपस्थित भएको होइन, सम्भवतः यो गल्लीहरूमा यी ठाउँहरूमा म आफ्ना लागि जति भोट माग्न हिँड्दछु, डाक्टर स्वर्णिम वाग्ले रमेश खरेलहरूका लागि त्यत्तिकै संख्यामा भोट माग्न पुग्नेछु, त्यत्तिकै ठाउँमा पुग्ने कोसिस गर्नेछु। मेरो यो कोसिस आफ्ना लागि होइन, यो मुलुकका लागि हो, यो मुलुकको भविष्यका लागि हो। हुर्कदै गरेका तपाईँका छोराछोरीहरू कतिखेर 12 कक्षा पास गरौं र पासपोर्ट बुझाएर गच्छे अनुसारको देशको भिजा लगाएर उडौं भनेर बसिरहेका छन्। तिनलाई तपाईसँगै तपाईँको डिनर टेबलमा राख्न चाहन्छौँ, यही देशमा भविष्य छ भन्ने कुरा देखाउन चाहन्छौँ। सकिन्छ मैले भन्यो भने हट्टपट्ट पत्याउन गाह्रो होला, अथवा कुनै एउटा गफाडी नेताले भन्यो भने पत्याउन गाह्रो हुन्छ होला। तर जसले अर्थतन्त्रलाई छामेको छ, बुझेको छ र जसलाई यो मुलुकको अर्थतन्त्रले खोजेको छ भन्दा यो राजनीतिक दलमा उहाँ लाग्नुभन्दा पहिला जुन दलमा उहाँ विश्वस्त हुनुहुन्थ्यो तिनै दलका साथीहरूको पनि एक मत एक आवाज थियो कि आज त्यस्ता व्यक्ति अर्को राजनीतिक दल अथवा अर्को चुनाव चिन्हमा पुग्ने बित्तिकै उहाँहरूको क्षमता क्षयीकरण हुन्छ, कहिल्यै पनि हुँदैन। म भन्छु यस पार्टीमा मात्र होइन, स्वर्णिम वाग्ले कुनै पनि पार्टीबाट उठेको भए, कुनै पनि पार्टीबाट होइन, स्वतन्त्र उम्मेदवार पनि उठेको भए म आफ्नो पार्टीबाट निर्णय गराएर पहल गर्थे कि त्यहाँ अर्को उम्मेदवार नउठोस् र म पहल गर्थे कि स्वर्णिम वाग्लेलाई जिताउन। म स्वर्णिम वाग्लेलाई जिताउन त्यही ठाउँमा गएर भाषण गर्न जान्थे र हाम्रा पार्टीका कोही उम्मेदवार भएको खण्डमा उम्मेदवारलाई आजको परिप्रेक्ष्यमा फिर्ता लिनुहोस्, किनकि तपाईको उम्मेदवारी भोलि पनि हुन सक्छ, तपाईँ भोलि पनि संसद जानु होला। तर आजै आवश्यकता परेको भनेको स्वर्णिम वाग्लेको हो, त्यसकारणले स्वर्णिम वाग्लेलाई जिताउँ भनेर भन्थे। आज मुलुक त्यही अवस्थामा पुगेको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो उत्साहजनक तपाईँहरूको उपस्थितिले हामीलाई स्वर्णिम दिनको संकेत गराइसकेको छ। कतिखेर वैशाख 10 आउला र यहाँको मतगणनाको हामी प्रतीक्षा गरौँला, रेडियो टेलिभिजनमा मत परिणाम सुन्दै गरौँला र हाम्रो कानमा आवाज गुन्जिनेछ कि तनहु 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार डाक्टर स्वर्णिम वाग्ले अत्याधिक मतले विजयी भएका छन् भन्ने सुन्न आतुर छु। अन्त्यमा म यति भन्न चाहन्छु कि धेरै दुःख गरेर हामीले आफ्नो काम धन्दा, आफ्नो व्यवसाय, आफ्नो रुचिको विषय सबै त्यागेर यो मुलुकका लागि केही गर्नुपर्छ भनेर हामी आएका हौं। अब धेरै ढिला हुनु हुँदैन, जति धेरै ढिला गर्यौं त्यति धेरै आउने पुस्ताको भविष्य बिग्रिन्छ। त्यसैले यो मुलुकको रक्षाको लागि, यो माटोको रक्षाको लागि, यो देशलाई संसारका अरू देशको सँगसँगै हाँकेर लिएर जाने योजना बनाउनको निमित्त यस्ता व्यक्तिहरूको आवश्यकता छ जसका उपस्थितिले मात्रै राजनीतिमा सुधार आउँछ र राजनीति नबनिकन कुनै नीति नबन्ने रहेछ। दुई ठूला ठूला अर्थतन्त्रको बीचमा बसेको यो देश हरिकंगाल हुन सक्दैन। यहाँ नजान्नेले चलाएको छ, अब जान्नेलाई पठाउने हो, जान्नेले मात्र सक्छ। मलाई प्लेन चलाउन रहर छ, मलाई प्लेन चलाउँदा हेर्दा सक्छु कि भन्ने आश छ, मलाई प्लेन चलाउने इच्छा पनि छ। तर म जतिसुकै राम्रो भए पनि, जतिसुकै असल भए पनि, जति धेरै मत ल्याएर विजयी भए पनि, जति अग्लो भए पनि, जति राम्रो भए पनि, जति गुणकारी भए पनि मलाई जहाज चलाउन आउँदैन, किनकि मैले त्यो जानेको छैन। तर अर्थतन्त्रको जहाज चलाउने स्वर्णिम वाग्ले जस्तो मान्छे आजको दिनमा यो देशमा विरलै छन्। त्यसैले यो अवसरलाई हामी सबैले राष्ट्रिय अवसरको रूपमा लिउँ र उहाँलाई अत्याधिक मतले विजयी गराइदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद। आजको यो चुनावी सभा त होइन, यो हाम्रो निर्वाचन कार्यालयको उद्घाटन समारोह भयो। तर यस्ता अवसरमा मैले यदि कुनै निर्वाचन आचार संहितालाई
अलिकति उल्लङ्घन गरेर भोट मागेछु भने पनि कोही बात छैन, सोडिम वाग्लेका लागि एक दुईवटा गल्तीहरूको क्षमा पाउँछु लागि भन्ने मैले विश्वास लिएको छु। उहाँका लागि मत मागेकै हो। सोडिम वाग्लेलाई अत्यधिक मतले विजयी गराउनु होला, घन्टी छापमा भोट लगाइदिनु होला। हामीले भन्दै आएका छौँ 1 को बदला 3 भनेका छौँ। उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब हामी मनोनयनका लागि निर्वाचन कार्यालयमा जानेछौँ। त्यहाँ हामीले आचार संहिताको पालना गर्नुपर्नेछ। सीमित साथीहरू मात्र जान पाउने भएको हुनाले सीमित साथीहरूलाई भइदिनु अनुरोध गर्न चाहन्छु। उपस्थितिका लागि यो माया र विश्वासका लागि धेरै धेरै धन्यवाद। जय घन्टी। हामीलाई कुनै परवाह छैन, कसलाई कसरी छेक्न मन छ आफ्नो गच्छे अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो बुद्धि अनुसार, आफ्नो विवेक अनुसार छेके हुन्छ। गोलीले छेक्ने हो कि बोलीले छेक्ने हो, हामी सबै कुरा फेस गर्नका लागि, हामी सबै कुरा सामना गर्नका लागि तयार भएर आएका छौँ। यो अनवरत साथ, यो अनवरत मायाका लागि म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले दिनुभएको साथ एउटा व्यक्तिका लागि दिनुभएको साथ होइन, एउटा युगका लागि दिनुभएको साथ हो। र अब हामीले अन्य 2 उपनिर्वाचनका उम्मेद्वारहरू जस्ता उम्मेद्वारहरूलाई लिएर अगाडि बढेका छौँ। नेपाली जनताले यो मुलुकमा अब केही हुन्छ भन्ने कुरा आशा जगाएका छन्। यो आशाको दियो कसैले निभाउन खोज्ला खबरदार। यो आशाको दियो नेपाली जनताले हातले छेकेर जोगाउने छन्। यसलाई निम्न दिने छैनन्, तबसम्म निम्न दिने छैनन् जबसम्म देशका होनहार मान्छेहरू उम्मेद्वार भएर नेपालको गरिमामय संसदमा भरिभराउ हुनेछन् र हाम्रो नेतृत्वको 2 तिहाईको सरकार चल्नेछ। तबसम्म यो दियोलाई जोगाउने म आफ्नो तर्फबाट यो दियोलाई निम्न नदिने कोसिस गर्नेछु। तपाईले पनि यो दियोमा कसैले फुक्यो भने, हावाहुरी चलायो भने आफ्नो हक्केला दिएर यसलाई छेक्ने कोसिस गर्नुहोला। किनकि एउटा व्यक्तिका लागि होइन, मलाई तपाईहरूले बचाउनु पर्दैन, एउटा व्यक्ति बचाउनु पर्दैन, तर यो अभियानलाई बचाउनु होला, यो अभियानलाई जोगिनु होला। जहाँ 1 से 1 होनहार युवाहरू राजनीतिबाट देश परिवर्तन गर्छु भनेर आइपुगेका छन्। अहिले 20 जना साथीहरू गएका छन्। यस्तै 20 होइन 100 अनि त्यसपछि निरन्तर रूपमा अझ थप मान्छेहरू र संसदभरि त्यस्ता होनहार मान्छे लिएर हिँड्ने यो यात्रा कसैका कारणले नरोकियोस्, कसैका कारणले अल्झनमा नआओस्। यसमा म यहाँहरूलाई विनम्रतापूर्वक अपील गर्न चाहन्छु र फेरि पनि भन्न चाहन्छु, यो एउटा व्यक्ति होइन, एउटा राजनीतिक दल व्यक्तिको हुँदैन। यो देशको हुन्छ, सिङ्गो पुस्ताको हुन्छ। यो देशका लागि भए पनि यो दल र यसको अभियानलाई जोगाउने जिम्मा तपाईँलाई दिनेछु। आफ्नो जिम्माको काम म निडर भएर गर्नेछु, तपाईँको जिम्माको काम तपाईँ निडर भएर गर्नुहोला। अनि हामी पनि हेर्छौँ 5 वर्ष पछाडि हाम्रो एकल सरकार हामी हेरिरहनेछौँ। हामी अदालतमा कहाँ मुद्दा पर्छ भनेर मुद्दा फाँटका कोठा चोठा चार्दैनौँ। अब हामी नेपाली जनताको घोटोका ढोका चार्छौँ, जहाँ दुःख छ, गरिबी छ। हाम्रो ध्यान अदालतका चोठा कोठा ध्याउने होइन, हाम्रो ध्यान आम नागरिकका गोठ आँगन घर पिँढी हो, जहाँ आउँदै गरेको पुस्ताका लागि सुनौलो भविष्य कोर्ने कसम खाएर हामी हिँडेका छौँ। त्यसैले म यहीबाट अनुरोध गर्न चाहन्छु, आजबाट मनोनयनकर्तासँगै हामी यो यात्रामा अगाडि बढेका छौँ। कसैलाई कुनै भ्रम भयो भने हिँड्दै जानु होला, बिस्तारै चिरिँदै जानेछन् र आएका हरेक कुराको जवाब दिँदै हिँड्न त्यति जरुरी पनि हुँदैन। मलाई थाहा छ, मैले खरो दरो टिप्पणी गर्नु भन्दा पनि 10 गते मतपत्रमा जे देखिनेछ त्यसैले यसको जवाब दिनेछ भन्ने मैले विश्वास लिएको छु। आचार संहिताको पूर्ण पालना गर्दै, कानूनलाई मान्दै हामीले मनोनयन दर्तामा सहभागी हुनुपर्नेछ। संयमित भई साथीहरूलाई यसमा सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छु। सबैजना जान मिल्दैन होला, त्यसैले हामीले थोरै थोरै भनेका थियौँ, तैपनि धेरै जम्मा भएछौँ। तैपनि संयमित भएर आचार संहिताको पूर्ण पालना गरेर सहभागी भइदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँले गर्नुभएको अनवरत विश्वास, माया र साथको बदलामा म आफ्नो पुरै जीवन समर्पित गर्नेछु। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आम चुनावमा टुक्रा टाक्री परेका 5-5वटा दल 6-6वटा दल मिलेर एक भएर त्यसरी जनतामा जानु भनेको ठगी हो। यस्तो ठगीलाई नेपाली जनताले अनुमोदन गर्न हुँदैन। एक्लै एक्लै आउनुपर्छ राजनीतिक दल। हामीलाई जान्नु छैन, राज्यको ढुकुटी लुछेर लुटेर आफन्त र कार्यकर्तालाई पोस्ने राजनीति हामी बाँचुन्जेल गर्दैनौँ, कहिले पनि गर्दैनौँ। म यो बाचा यहाँहरू समक्ष गर्न चाहन्छु। नेसनल आइडी
राष्ट्रिय परिचय पत्र बनाउनको निमित्त रातभर कुन देशमा बस्नुपर्छ? नागरिकलाई एउटा नागरिक परिचय पत्र, नेशनल आइडी, राष्ट्रिय परिचय पत्र दिनका लागि राजनीति सिक्नु पर्छ भने म जिन्दगीभरि त्यो राजनीति सिक्दिन। नेपाली जनतालाई रातभर कुराउने, नेपाली जनताले उपचार पाउने अस्पतालमा बिरामी र बिरामी कुरुवा भैँमा सुत्ने, बाथरूम पिसाब फेर्न गएको मान्छे बन्ता गरेर निस्किन्छ त्यस्तो बनाउने, बाटो खाल्दै खाल्डा बनाउने, बाटो बन्दैन बन्यो भने 1 वर्षमा भत्किन्छ त्यस्ता बाटोहरू बनाउने, अनि त्यस्ता बाटो बनाउने मान्छेहरूलाई नेताहरूले संरक्षण गरेर राखिदिने, अदालत तिनैलाई संरक्षण गर्ने ठाउँ बनिदिने। अनि यस्तो राजनीति सिकेर अनि बल्ल हामी राजनीतिमा आउनुपर्ने कि यहाँ गरेको बाचा सत्तामा पुगेर कुर्सीमा पुगेर बिर्सनुभयो? यति मात्र दुःख लागेको हामीलाई। तपाईहरुको इतिहाससँग हामीले लज्जित हुनु केही पनि पर्दैन, तर वर्तमान यति घिनलाग्दो हो कि भविष्यको कल्पना गर्दा पनि हाम्रो सातो जाने भयो। त्यसकारणले टेलिभिजनको स्क्रिनमा नै रमाएको मान्छे म त्यो स्क्रिनमा अटाउन सकिन र तपाईहरुको साथ समर्थनको लागि यो पोहर सफा गर्नको लागि आएको छु। मैले लाज नपचेका नकचराहरूलाई भनेको थिएँ, मैले लाज नपचेकाहरूलाई भनेको, तर लाज नपचेकाहरूले आफ्नो लाज अझै पनि नपचाई व्यथितिलाई निरन्तरता प्रदान गरे। मैले लाज नपचेको भनेर यसै भनेको होइन। टेलिभिजनमा सभ्य शिष्ट मिठो कर्णप्रिय आवाज र 2-4 शब्द नजानेको मान्छे म होइन, त्यति ठुलो विद्वान त होइन, तर मिठा चिल्ला कुरा गरेर दङ्ग पार्न नजान्ने पनि होइन। तर जब जनता कोभिडको महामारीमा मरिरहेका थिए त्यति बेला जनता बचाउने औषधिमा पनि कमिसन खाएपछि म बाध्य भएको छु। अघिल्ला पुस्तालाई गाली गरेर मात्र हुन्छ, आफ्ना कुराहरू गर न, आफ्ना भिजन ल्याउ न, गर्न के खोजेको त्यो भन न, के हो तिमीहरूको राजनीतिक एजेन्डा, के राजनीति गर्न खोजेको त्यो भन न, राजनीति सिक न भनेर मलाई धेरैले भन्नुहुन्छ। म भन्छु म राजनीति सिक्दिन, मलाई यो राजनीति सिक्नु नै छैन। पानी झमझम परेको बेलामा पिच गरिरहेको छ, सरकारका निकायहरू आँखा बन्द गरेका छन्। पानी पर्दा पिच गर्नुहुन्न भन्ने कुरा जान्नका लागि राजनीति जान्नु पर्दैन। म त्यो राजनीति सिक्दिन, मलाई त्यो राजनीति सिक्नु छैन। आज देशका अस्पतालहरूको सुधार गर्नु पर्यो भने कोही अगाडि बढ्दैन, तर उपकरण किन्नु पर्यो भने सबै अगाडि बढ्छन्। एक मान्छेलाई थाहा छ कि यो देशलाई कंगाल एक ककसले गरेका छन्। थाहा पाउँदै पनि कोही पनि बोल्दैन, कोही चुक्क बोल्दैन। बाहरू भएका छन्, बाहरूलाई सम्मान गर्ने मान्छेहरू छन्, बाहरू अगाडि बढ्दैनन्। तर अब समय परिवर्तन भएको छ। पछाडि बा भएका 3 बा, केपी बा, देउबा, नानीका बा, पछाडि बा भएकाहरूलाई ससम्मान बिदा गरौँ कि बोलेर होइन लेखेर भनेका छन् कि यसो गर्छौं भनेर। अनि हरेक चुनावमा जनतालाई लेखेर भनेका छन्, लेखेर लिखितम रूपमा कि यो गर्छौं। जनतालाई लेखेर गरिएको छ बाचा। विभिन्न उम्मेदवारहरूले हरेक ठाउँमा भाषणहरूमा गएर बोलेर बाचा गरेका छन्, बोलेका छन्। ती बोलीहरू त्यही छन्। टेलिभिजन, पत्र पत्रिका, अनलाइन सबतिर गएर बोलेर बाचा गरिएको छ। ल छोडिदिनुहोस् यी बाचाहरू पनि। एउटा दलले गरेको, कुनै अमुक दलले गर्यो, एउटा कुनै दलभित्रको नेताले गर्यो, जोसमा बोल्यो, होसमा बोल्यो, खाएर बोल्यो, जे खाएर बोल्यो, केही नखाएर बोल्यो, छोडिदिनुहोस्, त्यो पनि कुरा भएन। हामीले हेर्ने नेपालको संविधान हो। यो देशको संविधानले लेखेरै हामीलाई बाचा गरेको छ कि नागरिकको स्वास्थ्य यस्तो हुनुपर्छ, नागरिकको शिक्षा यस्तो हुनुपर्छ, नागरिकको सुरक्षा यस्तो हुनुपर्छ, महिलाको सुरक्षा यस्तो हो, बालबालिकाको स्वास्थ्य र सुरक्षा यस्तो हो, पूर्वाधारहरू यसरी बन्नु पर्दछ, समाजमा मानवाधिकारको अवस्था यो हुनुपर्दछ, हरेक छोरीहरू सुरक्षित हुनुपर्दछ भनेर नेपालको संविधानले तपाईँ हामीलाई लेखेर बाचा गरेको छ। हो, राष्ट्रिय स्वतन्त्र पार्टी कुनै दलका कुनै मान्छेले गरेको बाचाको हिसाबहरू नमाग्ला, तर संविधानले लेखेर भनेको कुराको रक्षा गर्नको लागि कोही न कोही चाहिने भएको छ। हामीलाई दलको घोषणा पत्रमा अब विश्वास भएन, हाम्रो पनि विश्वास नगर्नुहोस्, केही छैन। तर नेपालको संविधानले विभिन्न कालखण्डमा मानिसले रगत बगाएर ल्याइएको नेपालको संविधानले लिखितम रूपमा एउटा बाचा गरेको छ। हो,
त्यही वाचा पूरा गर्न जान्दछौँ भनेर हामी राजनीतिमा आएका हौँ। अरू राजनीति नजाने पनि त्यति वाचा पूरा गर्नका लागि हामी राजनीतिमा आएका छौँ र मलाई विश्वास छ हामी यो राजनीतिक यात्रामा राजनीति नजान्दै जनसरोकारका विषयहरूलाई साथ लिएर अगाडि जानेछौँ। अब यहाँ के राजनीति सिकौँ हामीले, जहाँ शहरमा एउटा सडकमा बत्ती बलेको चिज राष्ट्रिय समाचार बन्छ। हामी त्यति दरिद्र भयौँ, आज सडकमा एउटा बत्ती बल्यो भने, एउटा ट्राफिक लाइट बल्दा राष्ट्रिय समाचार बन्ने गरी दरिद्र बनाइएको छ हामीलाई। अनि नयाँ पुस्ताले तपाईहरूबाट भएन भन्दा राजनीति सिकेर आऊ, तिमीहरूको दर्शन के हो भनेर भनिएको छ। एउटा भ्रष्टाचारी समाउनु पर्यो भने ठाउँ ठाउँको जग हल्लिन्छ। कानुनका छिद्राहरूभित्र छिरेर न्यायालयसम्म पहुँच भएका मान्छेहरूले 2 मिनेट मात्र समय पाएछन् भने अदालत पुगेर त्यो व्यतिथिलाई निरन्तरता दिनेछन्। त्यो अनि धेरैले नायक भन्ने चलचित्र हेरेको हुनाले अहिले भएको क्रियाकलापलाई तिनै नायकका अनिल कपुरसँग पनि तुलना गरिरहेका छन्। हो त्यस्तै थियो, तर अनिल कपुर त देखिएको थियो, अनिल कपुरसँगै मलाई लागिरहेको थियो अमरीश पुरी चाहिँ को होला। अब त अमरीश पुरीहरू पनि देखिन थाले, अब त अमरीश पुरीहरू पनि देखिन थालेका छन्। यस अर्थमा यो एउटा संकेत हो कि यदि राजनीतिक दलभित्र आफ्ना मान्छेलाई पोस्नु छैन भने, एउटा इमानदार मान्छे कार्यकारी भयो भने त्यसले धेरै परिवर्तन गर्न सक्छ। त्यो जनाउका लागि मैले यो उदाहरण दिनु परेको हो, सिनेमाको उदाहरण। यसलाई बौद्धिक वर्गले अति असाध्यै सानो, त्यति धेरै महत्त्वको रूपमा नलेला, तर म चाहिँ आम मान्छेले बुझ्ने गरी कुरा गर्ने मेरो बानी नै भएको हुनाले ती कुराहरू गर्न चाहन्न जुन आम सर्वसाधारणले बुझ्दैनन्। तपाईले बुझ्ने भाषा बोल्दै टेलिभिजनबाट राजनीतिमा आएको हुनाले तपाईले बुझ्ने भाषामा नै बुझाउन चाहन्छु। हामीले राजनीति कुन अर्थमा अगाडि बढाउने भन्ने कुराको निधो गरिसकेका छौँ। आज राजनीतिक दलका विभिन्न भातृ संगठनहरू राज्य कोषको दोहन गर्ने ठाउँ बनेका छन्। यसलाई बुझेर हामीले राजनीतिमा भातृ संगठनहरूलाई बन्द गरिदियौँ, त्यही भएर हामीलाई राजनीति जानेका छैनन् भनिएको छ। आज विभिन्न दलका भातृ संगठनहरू खडा गरेर, विभिन्न ठाउँहरू खडा गरेर आफ्नो दलका दोस्रो, तेस्रो, चौथो, पाँचौं तहका नेताहरूलाई व्यवस्थापन गर्नको निमित्त मात्रै राजनीतिक दल खोलिएको छ। त्यो पैसा ती सम्पूर्ण कार्यकर्ताहरूलाई पाल्ने, जागिर दिने त्यो पैसा कहाँबाट आउँछ? त्यो पैसा उनीहरूको व्यक्तिगत सम्पत्तिबाट गएको छैन। त्यो पैसा तपाईले र हामीले दुःख गरेर काम गरेको ट्याक्सको पैसा गएको छ र त्यो पैसाबाट राज्य कोष दोहन गरेर आफ्ना दलका कार्यकर्ताहरू पालेका छन्। हामीले त्यसलाई बन्देज गर्यौं। राष्ट्रिय स्वतन्त्र पार्टीमा अघि श्रद्धेय मदन राईज्यूले भन्नुभयो जस्तो एउटा पनि मान्छेले झोला बोक्नु पर्दैन, हामीसँग कार्यकर्ता छैनन्। हो, शुभचिन्तक छन्, तपाईँ जस्ता शुभचिन्तक जसले पानीको एउटा घुटको पनि नपिइकन आज परिवर्तनको लागि आउनु भएको छ। तपाईको बलमा राजनीति गर्दैछौँ हामी, तपाईको आडमा, तपाईको भरमा निस्किएको छौँ हामी। न बसका बस पठाएर तपाईलाई ल्याउने र पुर्याउने व्यवस्था गर्न सक्छौँ, न मासु दिन सक्छौँ, न चिउरा दिन सक्छौँ, न रक्सी दिन सक्छौँ, तर हुर्कतै गरेका तपाईका ससाना छोराछोरीहरूका लागि सानो र सुनौलो भविष्य दिन सक्छौँ। यति चाहिँ म वाचा गर्न सक्छु। यति भए पुग्छ भने आउनुहोस् हामी सँगसँगै यात्रा गरौँ। यो यात्रामा तपाईँ हामीलाई साथ दिनुहोला। मलाई त धेरै गाह्रो छ। टेलिभिजनमा काम गरिरहँदा हरेक दलका व्यतिथि र गलत क्रियाकलाप गर्ने नेतृत्वलाई खबरदारी गरेको छु। मेरो आफ्नो भन्नु कोही पनि छैन। पार्टीभित्र पनि परिवारवादलाई बन्देज गरिएको छ। आफ्नो भन्नु कोही पनि बोकेको छैन। आज नेपालको मूलधार सञ्चार माध्यमले पनि मलाई कहिले पनि आफ्नो मानेको छैन। त्यसको मेरो आफ्नै दुःखहरू छन्। त्यो दुःख कुनै दिन कुनै चौतारीमा बिसाउला। यति हो कि यो क्षेत्रको श्रीवृद्धिका लागि संसारमै सबैभन्दा लामो टक शो सञ्चालन गरेर विश्व कीर्तिमान राखेर आफ्नो देशको नाम र भगवान गौतम बुद्धको नाम राख्ने अवसर पाएको थिएँ। तर मलाई मेरो क्षेत्रले कहिले पनि त्यसको अलिकति मलाई हक लाग्ने जति पनि माया दिन सक्दैन। अवसर पायो भने मलाई अपमानित गर्न, अवहेलित गर्न खाँदैको भात छोडेर पनि आउँछ। मेरो आफ्नो भन्नु धेरै कोही छ भने तपाईहरू मात्रै हो। किनभने हरेक दलभित्र
त्यस दलभित्रका व्यथिति र विसङ्गतिभित्र बोलेको हुनाले हत्तपत्त म रुचाइने मान्छेमा पर्दिन। कुनै न कुनै दल र कुनै न कुनै नेताको तारो बनेको छु। आफ्नै क्षेत्र सञ्चार क्षेत्रले पनि त्यति न्यानो माया गर्दैन। अब मसँग बाँकी रहेको साहस के थियो र? राजनीतिमा आउनुभन्दा अगाडि मैले धेरै सोचेँ, धेरै विचार गरेँ। मैले कसलाई राखेको छु र? हर क्षेत्रको व्यथितिका बारे कुराकानी गरेको छु। बाटाहरू कमजोर बने, किन यस्तो बाटो बनाएको भनेर कमजोर बाटो बनेको पिच हातैले उक्याएर देखाएको छु। ती मान्छेहरूले मलाई किन साथ दिन्छन् होला? तिनको परिवार आफन्त र कम्पनीले मलाई किन भोट हाल्छ होला? म सोचिरहन्छु। एउटा सुधार गृहमा नेपालीहरूलाई पिसाब चटाएर राखेका ठाउँहरूमा गएर उनीहरूलाई उद्धार गरेर आएको छु। तिनका मान्छेहरू आफन्तहरू कति सल्बलाएका होलान्, तिनले मलाई किन आफ्नो भन्ने होला, मेरो भन्नु को छ र भन्ने लागेको थियो। एउटी चेलीलाई यौन दुराचार गर्नको निमित्त कोठाभित्र राख्दा त्यो कोठा फोडेर जाँदा उनको आवाजलाई प्रतिनिधित्व गरेको थिएँ। त्यस्ता कयौं अधर्मीहरू छन्। ती अधर्मीहरूले पनि मलाई के माया गर्छन् होला र? म कसको सहारामा कसले भोट दिन्छ भनेर चुनावमा जाने होला? मलाई बडो दुधार परेको थियो। तर आँट गरेर, साहस गरेर तपाईहरूको भर परेर राजनीतिक दलमा आएको छु। मलाई आश तपाईको मात्रै छ, अरू कसैको पनि छैन। र मलाई आश भरोसा तपाईको मात्रै छ, अरू कसैको पनि छैन। र तपाईको आश र भरोसा भए मलाई कसैको आश भरोसा पनि चाहिँदैन। मात्र तपाईको साथ हौसला मिलिरहोस्। आज आम जनताबाट बाहिरिएर चुनावका माध्यमबाट र आफै तोडफोड भएर टुटेर फुटेर दलहरू टुक्रा टुक्रा भएर सानो भएका छन्। सानो भएका दलहरू एक्लै होइन, मिलेर चुनाव लड्नका लागि आएका छन्। हो, व्यथिति जोगाउनको निमित्त, देशमा अराजकता भयो भने न्याय जोगाउनको निमित्त, संविधानको रक्षाको निमित्त आवश्यकता पर्दछ। दलहरू मिल्नु पर्दछ, गठबन्धन हुनु पर्दछ। हामीले चाहेको परिवर्तनका बारेमा हामीले बारम्बार भन्दै आइरहेका छौँ। विधिको शासन सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। आज हामीलाई राजनीति सिकेर आऊ भन्ने मान्छेहरूलाई म एउटा मात्र प्रश्न गर्न चाहन्छु। एउटा नेपाली नागरिकले आफ्नो यसपटक यो व्यथितिको मेन स्विच अफ गर्ने अठोट गरेर हामी मैदानमा आएका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो मञ्चमा उपस्थित हुनुभएका मानिसहरूलाई तपाईले कति चिन्नुभयो, कति चिन्नु भएको छैन म जान्दिनँ। तर यो देशले उहाँहरूलाई चिन्नु पर्दछ। उहाँहरूलाई मात्र होइन, उहाँहरू जस्ता त्यस्ता व्यक्तिहरूलाई चिन्नु पर्दछ जसलाई चिनिसकेपछि मात्र यो देश परिवर्तन हुन सक्छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अभियान चलाएर विभिन्न पेशा र व्यवसायमा उत्कृष्टता हासिल गरेका मानिसहरू यसपटक चुनाव लड्नका लागि आउँदैछन्। हामीले आफूले चिनेका मान्छेहरूलाई मात्रै टिकट दिएर देशमाथि अन्याय अत्याचार गर्ने बारेमा सपनामा पनि सोचेका छैनौँ। यस अर्थमा यहाँ उभिएका मानिसहरूलाई तपाईँले र अब आउन सक्ने सम्भावना भएका मानिसहरूलाई तपाईँहरूले चिन्नुपर्ने हुन्छ। तपाईँले चिन्नु भएन भने आफूले चिन्दै आएका, देख्दै आएका, भोग्दै आएका मानिसहरूलाई निरन्तर भोट हाल्नु भयो भने हाम्रो अभियान सफल हुन सक्दैन। यस अर्थमा हामी जनताको सेवा नगर्ने मानिसलाई आफ्नो घण्टी चुनाव चिन्ह दिँदैनौँ। घण्टी चुनाव चिन्ह दिइसकेपछि जिताएर पठाउने जिम्मा तपाईँलाई लगाएका छौँ। यहाँ उपस्थित तपाईँहरू धेरैजना सम्भवतः कुनै न कुनै दलमा विश्वास, सदस्यता या केही आशा लिएर योभन्दा अगाडि बढ्नु भएको हुन सक्दछ। मलाई थाहा छ, स्वाभाविक पनि हो। राजनीतिले गाँजेको समाजमा कुनै न कुनै ढङ्गले राजनीतिमा आबद्ध हुन बाध्य पारिएको छ। एउटा पेशा व्यवसाय गर्ने मान्छेले आफ्नो पेशा व्यवसाय गरेर खान पाउने वातावरण छैन। एउटा राजनीतिक दलको आश्रय लिएन भने उसको उठीवास लाग्छ। एउटा दलको छातामुनि बसेन भने उसको उठीवास लाग्छ। त्यस्तो नहोस् भन्नका लागि हामीले पेशा व्यवसायीहरूलाई हाम्रो दलमा समावेश गरेका छैनौँ। हामीले कुनै भातृ सङ्गठन बनाएका छैनौँ। हामीले पेशा व्यवसाय गर्ने मानिसहरूले आफ्नै पेशा र व्यवसाय गर्न सकुन् भन्ने परिकल्पना गरेका छौँ। यो देशका ठुला ठुला व्यापारी व्यवसायीहरू, संसारले चिनेका देशका एकमात्र अर्बपतिहरू समेत राजनीतिक दलमा पुग्न बाध्य भएका छन्। त्यो तिनको रहर होइन, तिनको बाध्यता हो। एउटा मान्छेलाई अर्बपति भइसक्दाखेरि पनि दलको छाता चाहिने कस्तो संस्कार बनायो हामीले सोच्नुपर्ने बेला आएको छ। बाध्य भएर बच्नका लागि त्यहाँ
आश्रय लिनुपर्ने अवस्था राजनीतिक दलहरूले पुर्याएका छन्। तर हामीले परिकल्पना गरेको देशमा यो देशका व्यापारी व्यवसायहरूलाई कुनै अमुक दलले संरक्षण गर्ने होइन, राष्ट्रको नीतिले संरक्षण गर्ने हो, सरकारको नीतिले सुरक्षा दिने हो। कुनै दलको छातामुनि गएर कुनै व्यापारी व्यवसायी विद्यार्थी कुनै पनि पेशाकर्मी लुक्न नपरोस्, हामी त्यस्तो देशको परिकल्पना गरिरहेका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो मंचमा, यो खुला मञ्चमा आएर परिवर्तनको धेरै ठूलो शंखनाद गरिएको छ। एउटा यस्तो बेला आएको थियो 62-63 मा कि कुनै पनि पेशा व्यवसायमा लागेको मान्छेले आफ्नो पेशा व्यवसाय नभनेर सरासर मैदानमा उभिएको बेला आएको थियो, किनकि व्यथिति यति मौलाएको थियो, परिवर्तन यति जरुरी थियो। न पत्रकार, न लेखक, न कलाकार, न विद्वान, न बुद्धिजीवी, न कृषक, न मजदुर, सबैजना सडकमा उत्रिनु पर्ने अवस्था आएको थियो। तर व्यथितिले यसरी जरो गाडेको छ कि अब बेला त्यही आएको छ। हर क्षेत्र, हर वर्गको मान्छेले यसपटक घण्टी बजाउनु पर्ने अवस्था आएको छ। अब त्यो अवस्था आइसकेको हुनाले अब हामी सबैलाई आरामले बस्ने सुविधा छैन। म आज एउटा मन खोलेर एउटा कुरा भन्न चाहन्छु। राजनीतिमा आउने नआउने भन्ने बारे विगत लामो समयदेखि विचार विमर्श गर्दै आएको मान्छे हुँ। यद्यपि राजनीतिबाट मात्र हस्तक्षेप हुन्छ र प्रदेश परिवर्तन गर्न सकिन्छ भन्ने आशयका मेरा 10 वर्ष अगाडिका भिडियोहरू यहाँहरूले युट्युबमा अहिले पनि हेर्न सक्नुहुन्छ होला। त्यो हुटहुटी हिजैदेखि लागिआएको थियो। तर यस बीचमा धेरै मानिसहरूसँग मेरो चर्चा, धेरै मानिसहरूसँग मेरो कुराकानी सरसल्लाह नभएको होइन। आज तपाईले मिल्नुस् जसरी पनि मिल्नुस् भन्ने मान्छेहरूसँग मैले एक पटक होइन, 2 पटक होइन, पटक कसैसँग दर्जनौं पटक बैठक गरेको छु। तर बैठकको निष्कर्ष, मिटिङको निष्कर्ष, भेटघाटको निष्कर्ष एउटै निस्किन्छ कि अर्को भेटघाट कहिले गर्ने। अब म त्यस्तो भेटघाटमा विश्वास राख्दिन। यो दल मेरा लागि, मेरो परिवारका लागि, मेरा साथीका लागि, मेरा सदस्यका लागि होइन, तमाम ती परिवर्तन चाहने नेपालीहरूको लागि हो। जो कोहीका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी खुल्ला रहेको छ, खुल्ला भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेताले कसैलाई पनि टिकट खल्तीबाट दिँदैन। सक्षम मान्छेले प्राइमेरी चुनाव जितेर उम्मेदवार हुन पाउने व्यवस्था छ। आज सदस्यता लिएको साधारण सदस्यले भोलि पार्टीमा मसँग सभापतिमा चुनाव लडेर मलाई हराओस्, म त्यस्तो मान्छेको खोजीमा रहेको छु। आफ्नो कार्यकाललाई 2 कार्यकाल भन्दा लम्ब्याउन नपर्ने व्यवस्था हामीले संविधान, हाम्रो विधानमा बनाएका छौं। हामी कसरी फरक छौं? एउटै हौ तिमीहरू भन्नेहरूलाई हाम्रो प्रश्न यही छ, हामी एउटै होइनौं। आजको युग डिजिटल युग हो। अहिले हामी पार्टी निर्माणको चरणमा छौं र तपाईहरु यति धेरै मानिसहरूलाई एक ठाउँमा हामीले भेला गर्नु परेको हो। अन्यथा हामी अब फिजिकल होइन, डिजिटल भेटघाटमा विश्वास गर्नुपर्दछ भनेर हामीले डिजिटल डेमोक्रेसीको अभ्यास ल्याएका छौं। विभिन्न मुद्दाहरूमा आम सर्वसाधारणको भनाइ राख्नको निमित्त र केन्द्रीय समितिको निर्णयलाई साधारण सदस्यको बहुमतले उल्ट्याउन सक्ने गरी पार्टी भित्र नै हामीले आन्तरिक लोकतन्त्रको विकास गरेका छौं। परिवारवादलाई निषेध गरेका छौं। एउटै परिवारको 2 वा त्योभन्दा बढी सदस्य पार्टीको एउटै समितिमा बस्न नसक्ने बनाएका छौं। श्रीलङ्काले जनाउ घण्टी दिएपछि हामीले पनि हाम्रो पार्टीभित्र घण्टी बजाउनु पर्छ भनेर यस्ता प्रावधान हामीले राखेका छौं। उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै कुरा भन्नका लागि, बोल्नका लागि यहाँ आएका पनि होइनौं। र म त विशेष गरेर टेलिभिजनमा यो मान्छेले यहाँ यसरी खायो भनेर प्रमाण सहित, भिडियो सहित, अडियो सहित देखाउँदै आएको मान्छे, मलाई अमूर्त गफ भएका भाषणहरूमा असाध्यै डर लाग्छ। त्यस्ता भाषण कलामा म निपुण छैन र त्यो भाषण कलामा निपुण हुने चाहना पनि छैन। तर कुरा यति हो कि सीमित स्रोत साधनका रूपमा, एउटा संसार कर्मीका रूपमा कयौं व्यथितिको विरुद्ध तपाईँ विरुद्ध लड्दै आएको हुँ। तपाईलाई अन्याय पर्दा, तपाईलाई अप्ठ्यारो पर्दा, तपाईलाई गाह्रो हुँदा, तपाईले आफ्नो जाने ठाउँ नै पाइन भन्दै मेरो रवि भाइ छ, मेरो रवि दाइ छ, मेरो रवि छोरो छ, मेरो रवि भतिज छ भनेर जसरी तपाईँ टेलिभिजनमा आउनु भएको थियो, अब आउने मङ्सिर 4 मा तपाईले हाम्रो टिमलाई नै विजयी गराउनु भयो भने तपाईको जाने ठाउँ हुनेछ। तपाईं जाने ठाउँ हुनेछ मात्र होइन, त्यस्ता ठाउँहरूको आवश्यकता नपर्ने गरी 24 घण्टा नागरिकको सेवा गर्ने त्यस्ता केन्द्रहरू स्थापना गरेर हामी तपाईको आँसु पुस्न तपाईको ठाउँमा हुनेछौँ। यो मैले यहाँ उभिएर गरेको वाचा हो, भाषण होइन। यसको एक एक शब्दको हिसाब मसँग तपाईहरूले जहिले पनि माग्न सक्नुहुनेछ। म त्यो वाचा गर्नको लागि आएको छु। आज
टेलिभिजनबाट निस्किँदै गर्दा आम मान्छेहरू कयौंको समस्या हामी देखिरहेका छौं। उहाँहरूलाई धेरै दुःख परिरहेको छ। कतिपय साथीहरूले त्यसलाई निरन्तरता दिइरहनु भएको छ, कतिपय साथीहरूले जान पाइएन, हाम्रो आवाज अलि बुलन्द भएन भन्नुभएको छ। याद राख्नुहोला, यदि यो यात्रामा सफलता मिलेन भने ती तमाम दुःख पाएका मानिसहरूको जाने ठाउँ बन्ने छैन। ती सम्पूर्ण दुःख र अन्यायमा परेका आम दाजुभाइ दिदीबहिनीहरूको एउटा यस्तो थलो त्यो सरकार बनोस् भनेर सुरुवाती दिनदेखि नै सिंहदरबारको त्यो गेटलाई आम सर्वसाधारणको लागि खोल्ने प्रतिबद्धता हामीले गरेका छौं। सिंहदरबारको त्यो ढोका जनताका लागि खोल्नुपर्छ। त्यो खोल्ने दिन हामीले मंसिर 4 का रूपमा लिएका छौं। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो मञ्चमा धेरै आशा बोकेर विभिन्न राजनीतिक दलको आह्वानमा कयौं मानिसहरू आएर जम्मा भएका छन्। आज हामीले सामान्य आह्वान गरेका हौं र त्यो सामान्य आह्वानलाई सिरोपर गरेर तपाईहरु यहाँ उपस्थित भइदिनु भएको छ। यो हाम्रा लागि तपाईले लगाउनु भएको गुण हो, यो ऋण हो। यो ऋणको एक पैसा ब्याज सहित असुल गरेर देखाउने वचनबद्धता म यहाँहरु समक्ष व्यक्त गर्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। र हामीलाई विश्वास छ कि जुन काम यहाँहरुले देखेर हामीलाई माया गर्नुभयो, हौसला दिनुभयो र तिमीहरू विकल्प हुन सक्दछौ, राजनीतिको व्यथितिलाई चिर्न सक्दछौ भन्नुभएको छ। त्यहाँ मलाई प्रक्रिया भन्दा बाहिर गएर जनमत मात्र प्राप्त गर्ने हिसाबले ल्याइयो, कुरा गरियो, भोट मात्र कमाउने हिसाबले गरियो भने त्यो आम सर्वसाधारणको भोटको अनादर हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी झ्यालबाट जस्केलाबाट आउने सोच राख्ने पार्टी होइन। हामीले डिजिटल डेमोक्रेसीको अभ्यास सुरु गरेका छौं। यो 21औं शताब्दीको दल हो। यो 21औं शताब्दीको दलमा हामी तपाईसँग डिजिटल डेमोक्रेसीको माध्यमबाट तपाईसँग जोडिने छौं र हामी यस्ता मुद्दाहरूलाई तपाईहरु समक्ष राख्ने छौं। यदि तपाईहरुको बहुमतले यी र यस्ता मुद्दामा यदि चाहिँदैन, हुँदैन अथवा चाहिन्छ हो भन्छ भने हामी जनताको आवाज सुन्छौं। जनताको आवाज एकातिर, नेताको आवाज अर्कोतिर हुन सक्दैन। यसर्थमा हामी हाम्रै मञ्चमा, हाम्रै प्लेटफर्ममा, हाम्रै पार्टीमा तपाईहरुको आवाज सुन्न चाहन्छौं। यसर्थ भर्खरै सुरु भएको यो पार्टीले आफ्नो सदस्यता विस्तारको काम सुरु गरेको छ। हामी अब के चाहिन्छ र के चाहिँदैन भन्ने कुरा अन्त कहीँ होइन, हाम्रै पार्टी भित्र सुन्न चाहन्छौं र हाम्रो पार्टी भित्र रहेर 50% प्लस 1 जनाले जे भन्नुहुन्छ हामी त्यही आवाजलाई आफ्नो आवाज बनाएर जानेछौं। यसकारणले विधि मिचेर भोट पाउनका लागि मात्र यो नारा हामीले लिएका छैनौं। यो कुरामा स्पष्ट हुन म सबैलाई अनुरोध गर्न चाहन्छु र तपाईलाई यो पनि बताऊं कि 5-6 वर्षसम्म निरन्तर कार्यक्रम सञ्चालन गर्दा जो आम सर्वसाधारण आउनुभयो म कहाँ, उहाँहरूको मुद्दा कम्प्लिटली फरक मुद्दा थियो। उहाँहरू अलग मुद्दा लिएर हामी कहाँ आउनुभएको थियो। मलाई कसैले ठग्यो भनेर आउनुभएको थियो, मलाई विभेदमा पार्यो भनेर आउनुभएको थियो, मलाई विभिन्न किसिमको लान्छनामा पारी मलाई झुक्यायो भन्न आउनुभएको थियो, मलाई वैदेशिक रोजगारीमा जाँदा ठग्यो भन्नुभएको थियो, मेरो पासपोर्ट राख्यो भन्नुभएको थियो। उहाँहरूले जे मलाई भन्नुभयो त्यसैलाई प्राथमिकता बनाएर हामीले आफ्नो कार्यक्रमहरू अगाडि ल्याएका छौं र निर्वाचन अगाडि अझ त्यसलाई परिष्कृत गर्दै पार्टी निर्माणलाई पूर्णता प्रदान गरिसकेपछि राजनीतिक दस्तावेजका माध्यमबाट हामी आफ्ना कुराहरू हुन सके जति अझ बढी प्रष्ट पार्नेछौं र सबैभन्दा बढी फेर्नुपर्ने चीज भनेको न्यायालय भित्रको व्यथिति हो। बढी भन्दा बढी आम सर्वसाधारणहरू न्याय पाउन आफू कहाँ आएको मलाई सम्झना छ। यसकारणले पार्टीको कोटाबाट न्यायाधीश हुने जुन परम्परा रहिरहन्छ तबसम्म हामी आम सर्वसाधारणले कहिल्यै पनि न्याय पाउँदैनौं। हो, मलाई सबभन्दा पहिला न्याय प्रणाली फेर्नु छ। यो कस्तो न्याय प्रणाली? मान्छे मरिसक्दा पनि न्याय नपाउने कस्तो न्याय प्रणाली हो? आज तपाईलाई दुःख पर्यो भने तपाईको जाने ठाउँ छैन, सिंहदरबारको गेट लागेको छ, पास चाहिन्छ तपाईलाई, भोट हाल्न पास चाहिँदैन तर समस्या सुनाउन पास चाहिन्छ। कस्तो पास हो त्यो? हामी जनतालाई पास चाहिने, जनताको गुनासो सुन्नका लागि पर्खाल लाग्ने त्यस्ता पर्खालहरू भत्काएर जनतालाई 24 घण्टा सेवा दिने त्यस्तो एउटा संयन्त्रको निर्माण गर्नेछौं जहाँ स्वदेशमा मात्र होइन विदेशमा रहेका आपतमा परेका नेपालीहरूले पनि 24 घण्टा आफ्नो सेवा पाउनेछन्, आफ्नो समस्या राख्न पाउनेछन्। त्यस्तो संयन्त्रको हामीले विचार गरेका छौं र हामीले अहिले सशस्त्र प्रहरी बललाई
सीमा सुरक्षामा खटाउने अवधारणा ल्याएका छौँ। हाम्रा सीमाहरू सुरक्षित छैनन्, हाम्रा पिल्लरहरू फालिएका छन्। के हाम्रा सुरक्षाकर्मीहरू कुनै उच्च पदस्थ भिभिआइपीको भान्सामा खाना पकाउनका लागि राज्यको तलब सुविधा लिएका हुन्? होइनन्। तिनलाई सिमानामा खडा गर्नु हाम्रो दायित्व हुनेछ। हामीले त्यो अवधारणा ल्याएका छौँ। हामीले ल्याएको अवधारणामा यो देशको सबैभन्दा ठुलो हिस्सा, बजेटको सबैभन्दा ठुलो हिस्सा शिक्षा प्रणालीमा हुनेछ। शिक्षा प्रणालीलाई चुस्त बनाएर एकै स्तरका कक्षा कोठाहरू सञ्चालन गरी चुस्त विद्यार्थीहरू उत्पादन गर्न सकियो भने देशको भविष्य उज्जवल हुन्छ भन्ने कुरामा हामीलाई शङ्का छैन। सरकारी सेवामा देखिएको यो नाङ्गो नाचलाई एक रातमा रोक्न सकिन्छ कसैले चाह्यो भने? एक रात पनि लाग्दैन। आज कुनै पनि सरकारी सेवामा सेवा लिन जाँदाखेरि सेवाग्राहीले भोग्नु परेको शास्ति हाम्रो प्रमुख समस्या हो। आज मैले चुनौतीका साथ टेलिभिजनको स्क्रिनबाट पनि भनेको थिएँ र यहीँबाट पनि भन्न चाहन्छु, एउटा त्यस्तो मान्छे देखियोस् यहाँ, कम्तीमा त्यसले यातायात र मालपोत मात्र ठिक गरेर देखाइदियोस् मलाई। यातायात र मालपोत यो देशको सम्पूर्ण संयन्त्र लगाओस् र मलाई मात्र यातायात र मालपोत ठिक गरेर कसैले देखाइदियोस्, मलाई राजनीतिमा आउनु थिएन। मैले बारम्बार टेलिभिजनबाट चुनौती दिएँ। यो देशको राष्ट्र बैङ्कको सम्पूर्ण ढुकुटी लगाइयोस् र यो देशका मालपोत र यातायात ठिक गरेर देखाइयोस् मैले भने ठिक गर्न सकेनन्। सुन्दै नसुन्ने मात्र होइन, अब जति कराए पनि यो कराइरहन्छ। जनताहरूको गुनासो सुनेर के फाइदा हुन्छ र भनेर निरन्तर आसेपासे पोस्ने क्रम जब रोकिएन त्यसपछि लाग्यो अब यो प्रश्न सोध्ने सजिलो काम अब धेरै लामो समय गर्नु छैन। अब प्रश्न सोध्ने कामबाट मैले सन्यास लिएर आएको छु, बिदा लिएर आएको छु। अब म प्रश्न सोध्ने होइन, जवाफ दिने ठाउँमा पुग्नेछु। र यो मञ्चमा उभिएर म तपाईलाई यति चाहिँ भन्न सक्छु कि प्रश्न सोध्ने ठाउँबाट जवाफ दिने ठाउँमा जाँदैछु। जवाफ दिने मात्र होइन, समाधान सहितको जवाफ दिने बाचा म आज यहाँहरू समक्ष गर्न चाहन्छु। यो मञ्चमा बसेर यो देशका दिग्गज भन्दा दिग्गज नेताहरूले धेरै भाषणहरू दिनुभयो होला, धेरै कुराहरू तपाईँले सुन्नुभयो होला। यो मञ्चमा उभिएर भन्ने कुराहरू धेरै मानिसहरूले भनिसके होलान्। तपाईँका कानभित्र ती शब्दहरू नयाँ नलाग्लान्। म अर्को नयाँ नेता बनेर यहाँ उभिएको पनि हुन सक्दछु। यी शब्दहरू तपाईँले पहिल्यै सुनिसकेका, सुनेर पनि नपत्याएका, वाक्क भएका शब्दहरू हुन सक्दछन्। तर म तपाईलाई यो बाचा गर्न आएको छु कि आफूले बोलेका हरेक चिजको तपाईहरूले खबरदारी गर्नु हुनेछ भन्ने सोच बनाएर हामीले पार्टी निर्माण गरेका छौँ। हाम्रो राजनीतिक दलमा, हाम्रो पार्टीमा विश्वास गर्नुहुने, हाम्रो सदस्यता लिनुहुने जति पनि सदस्य साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले निरन्तर अनुरोध गर्दै आएको छु कि तपाईँ आउनुभयो, खुसी लाग्यो, राम्रो भयो, सही हुन्छ, गजब हुन्छ भन्ने जस्ता शब्दहरू हामी निरन्तर सुन्ने गर्दछौँ। अब हामीलाई त्यस्ता शब्द होइन, यो गलत भयो, यहाँ सही गर्नु भएन, यहाँ खबरदार हुनुहोला भनेर खबरदारी गर्नु होला। हाम्रो तारिफ अब होइन, हामीलाई खबरदारी गर्नु होला। तपाईँको खबरदारीले मात्रै हामीले हाम्रो यात्रालाई तय गर्न सक्नेछौँ। ठुला ठुला नेताहरूका ठुला ठुला भाषणहरू हामीले नसुनेका होइनन्। अब ती ठुला ठुला भाषण गर्नुहुने नेताहरूलाई म भन्न चाहन्छु, अब तपाईँहरू आराम गर्नुहोस्। आफू हिँड्दा पनि 2 जना 4 जना 5 जना 6 जना मान्छेहरूले हात समाइदिएर हिँड्नुपर्ने यो दिन तपाईँले दुःख गर्नु परेन भो। अब यो देशको चिन्ता तपाईँ नगर्नुहोस् भो। तपाईँको चिन्ताले यो देश कहाँ पुग्यो भन्ने कुरा हामीले देखिसक्यौँ। छेउको श्रीलङ्का पुग्ने नजिकमा सङ्घारमा छौँ भनेर तपाईँ नै भन्दै हुनुहुन्छ भो। अब यो तपाईँको वृद्ध शरीरबाट हामी यो देशलाई श्रीलङ्कातर्फ लान चाहँदैनौँ। तपाईँ आराम गर्नुहोस्, तपाईँ बालकोटमै बस्नुहोस्। बरु तपाईँसँग सल्लाह लिन म आफै बालकोट जाउँला, सिंहदरबार मलाई जान दिनुहोस्। बा बालकोटमै बसौँ, बाले बालकोटमै आराम गरौँ। बाका भिजनहरू, बाका सपनाहरू पुरा गर्ने जिम्मेवारी हाम्रो पुस्तालाई दिउँ। सिंहदरबार नजानुहोस्, म बालकोट आउँछु। ती सपनाहरू पुरा गर्नु छ भने सल्लाह लिनका लागि अनुभवी राजनीतिज्ञहरूको सल्लाह हामीलाई चाहिन्छ। अब उहाँहरूलाई आराम दिएर हामी अगाडि बढ्नुपर्नेछ र त्यो प्रतिबद्धता र त्यो आँट सहित हामी यहाँहरू समक्ष आएका छौँ। केही युवा नेताहरू हुनुहुन्छ जो अब युवा पनि रहनु भएन, अझै पनि उहाँहरू
आफ्नो दलभित्र होइन, सञ्चार माध्यममा म प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु भएको छ। यदि प्रधानमन्त्री हुने इच्छा समयमै भिजन हुँदै, उमेर हुँदै, जोस हुँदै, जाँगर हुँदै प्रधानमन्त्री बन्नु छ भने अब तपाईँको छनौटको पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी हुनुपर्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। यदि कुनै युवालाई पार्टीको सभापति हुनु छ र यो देशको प्रधानमन्त्री हुनु छ भने उसको चोइस, उसको छनौट अब राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो, अर्को कुनै पार्टी छैन। एउटा युवाले कतिखेर आफ्नो नेताले विश्राम लिनुहुन्छ वा कतिखेर आफ्नो नेता थला पर्नुहुन्छ वा कतिखेर आफ्नो नेताको अप्रिय दिन आउँछ भनेर कुरेर बल्ल मेरो पालो आउँछ भनेर भएका दलहरूबाट अब हामीले अपेक्षा गर्नुपर्ने केही पनि छैन। त्यसकारणले उहाँहरू जो युवा हुँ म यो देश हाँक्छु भन्नुभएको छ, उहाँहरूलाई टेलिभिजनको अन्तर्वार्ताहरूमा, पत्र पत्रिकाको अन्तर्वार्ताहरूमा होइन, सोझै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आउन अनुरोध गर्न चाहन्छौँ, जहाँ सदस्यता लिइसकेपछि तपाईँले कुर्नु पर्दैन, सोझै सभापतिको उम्मेदवार बनेर चुनाव लड्नुपर्छ। टीका चाहिँ हामी लाउँदैनौँ। यदि हाम्रा सदस्यहरूले तपाईँलाई जिताउनु भयो भने तपाईँ नै हो हाम्रो सभापति, कोही मान्छेको मृत्यु कुर्नु पर्दैन। म स्पष्ट पार्न चाहन्छु सबैजनालाई। र यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले पार्टी निर्माणको क्रमलाई अगाडि बढाउनु छ, तर देशमा जुन ढङ्गका पार्टीहरू निर्माण भएका छन् त्यस ढङ्गबाट यो मुलुकको नेतृत्व हुन नसक्ने देखेर हामीले आफूले गर्दा गर्दैको पेसालाई चटक्कै छोडेर यो गाह्रो तर सम्भव बाटोमा हामी आएका छौँ। यहाँ आइरहँदा म तपाईँलाई यति अनुरोध गर्न चाहन्छु यो भेलामा कि हामीले सोचेको अवधारणा घरै पछि नेता, टोलै पछि नेता, चिया पसलै पछि नेता, कफी सपकै पछि नेता, भट्टी नै पछिको नेताको अवधारणालाई छोडेनौँ भने हामी अब धेरै पछि पर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी हुने जम्मा दुईवटा उपाय छ, जस्ट दुईवटा उपाय छ। एउटा नेता बन्ने, अर्को भोटर बन्ने, बाँकी के पनि नबन्ने। 5 वर्षमा एकपटक गएर भोट हाल्ने, विद्यार्थीहरूले पढ्ने, श्रमिकहरूले काम गर्ने, किसानहरू खेतमै रहने, शिक्षकहरू पढाउन जाने, पेसा र व्यवसाय गर्ने मानिसहरू आफ्नो पेसा र व्यवसायमा रहने, त्यसपछि बाँकी जसलाई नेतृत्व गर्न मन छ त्यसले हाम्रा विभिन्न समितिहरूमा बसेर, जम्मा 5वटा समिति मात्र बनाएका छौँ हामीले केन्द्रदेखि वडासम्म, ती समितिहरूमा बसेर नेतृत्व गर्न चाहनुहुन्छ भने ती समितिमा आउनुहोस् र नेतृत्व गर्नुहोस्। तर विभिन्न भातृ सङ्गठनहरू खडा गरेर देशका महत्त्वपूर्ण ठाउँहरूको जागिर मिलाइदिने जुन परम्परा छ त्यसलाई जरैबाट उखेल्नको निमित्त हामीले जम्मा यही अवधारणा ल्याएका छौँ कि अब घरै पिछेको नेता स्वीकार्य छैन। अब कि नेता बन्नुहोस् कि त भोटर बन्नुहोस्, 5 वर्षमा एकपटक मात्र भोट हाल्न आउनुभए हुन्छ। अब यो देश हामी बनाउँछौँ, र यहाँबाट अब आजको यो भेलाले मलाई विश्वास छ क्षमतावान मान्छे चुन्नको निमित्त एउटा तदर्थ समिति गठन गर्नेछ। त्यो तदर्थ समितिको काम यही रहन्छ कि यहाँको माटो सुहाउँदो, यहाँको बाटो सुहाउँदो र यहाँको भविष्यको मार्ग कोर्न सक्ने नेतृत्व यहाँबाट चुनिनेछ, छानिनेछ। आउँदै गरेको निर्वाचनमा हामी तिनै अनुहारहरूलाई संसदको रोस्ट्रममा हेर्न चाहँदैनौँ। अब त हाम्रो टिभी पनि आफै दिक्क लागेर बन्द हुने अवस्थामा पुगिसक्यो त्यही अनुहारहरू हेरेर। अब यहाँका अनुहारहरू हेर्ने हो। प्रदेश संरचना जुन ढङ्गको बनाइएको छ यो सबै आफ्ना कार्यकर्तालाई पोस्नका लागि बनाइएको हो। भएका मन्त्रालय नै धेरै भएको बेलामा त्यसलाई पनि फुटाएर बार्दली नै पछि, झ्यालै पछि मन्त्रालय राखेर सङ्घीयतालाई बदनाम गराउनेहरूको मैदानमा नै गएर सङ्घीयताको जरोबाट यसलाई समाधान गर्ने हाम्रो विचार छ। हावामा यतिकै भनिदिएर त्यसलाई होइन कि जरोमा नै पुगेर जसरी यसलाई बदनाम गराइयो, जसरी यसलाई दोहन गर्ने माध्यम बनाइयो, त्यसलाई समाधान गर्नको निमित्त हामी आएका छौँ। समाधान गर्नको निमित्त त्यो पनि जरैबाट। यसर्थमा मलाई विश्वास छ अब हामीले बोल्ने कला भन्दा पनि काम गर्ने कलाको विकास गर्नुपर्ने हुन्छ। मञ्चमा आएर भोट कमाउने भाषण गर्ने अभ्यास मलाई छैन। भर्खर नेता भएको छु, तर एउटा प्रतिबद्धता र आँट बोकेर आएको छु कि आम नागरिकका दुःख पीडा आँसु मैले देखेको छु। म ती आँखाबाट खसेका आँसुलाई पुछेर ती आँखाहरूमा सपना भर्न सकौँ,
उहाँहरूमा एउटा आशा भर्न सकौँ त्यही आँट बोकेर यहाँहरू समक्ष आएको छु। त्यस्ता मानिसहरू चुन्नको निमित्त आएको छु। म राजनीतिमा आफूसँग भएका मान्छेहरूको ठुलो झुन्ड जमात बोकेर आएको छैन, आफ्ना शुभचिन्तक समर्थकहरूको ठुलो झुन्ड बोकेर आएको छैन। म त यत्तिकै केही साथीहरूसँग आँट लिएर आएको छु जहाँबाट यहाँहरू सबैलाई ल्याउन सकियोस्, जोड्न सकियोस्। आफ्ना व्यक्तिहरू, आफ्ना परिवारका मान्छेहरूलाई साथमा लिएर आएको छैन। म खाली हात एउटा हृदय बोकेर आएको छु, राष्ट्रप्रेम छातीमा बोकेर आएको छु कि यो देश सधैँ यस्तै रहन सक्दैन, यो त अति भयो, यसलाई रोक्नुपर्छ भनेर आएको छु। मलाई विश्वास छ यो हृदय र यहाँभित्र रहेको इमान्दारी तपाईको हृदयसम्म पुग्नेछ र त्यसले काम गर्नेछ र तपाईका छाउमा रहेका इमान्दार राष्ट्रप्रेमी मानिसहरू, भिजनरी मानिसहरू अब देखा पर्नेछन् र घण्टी चुनाव चिन्ह लिएर उनीहरू भ्रष्टाचारीहरूको दिमागमा घण्टी बजाउनको निमित्त संसदमा छिर्नेछन्। त्यो दिन धेरै टाढा छैन। मैले आज त्यो दिन देखिरहेको छु। यो रोस्ट्रम संसदको रोस्ट्रम बन्न अब धेरै समय छैन। मात्र तपाईको एउटा भोटले परिवर्तन गर्नेछ। यो रोस्ट्रम संसदको रोस्ट्रम बन्नको निमित्त तपाईले आफ्नो मत परिवर्तन गर्नुपर्ने हुन्छ। मलाई विश्वास छ वर्षौंदेखि आफूले आस्था विश्वास राखेका कयौं दलको झण्डा तपाईको छतमा छ। त्यो छतमा भन्दा पनि त्यो झण्डाको छाप तपाईको मनमा छ। मलाई विश्वास गर्नुहोस्, जुन दिनसम्म तपाईको मनमा त्यो झण्डाको छाप रहिरहन्छ, हाम्रो निधारमा यो व्यथितिको छाप कहिले पनि हट्दैन। तपाईँ छाप बदल्नुहोस्, हामी देश बदल्छौँ। तपाईँ छाप बदल्नुहोस्, हामी देश बदल्छौँ। तपाईँ चुनाव चिन्ह बदल्नुहोस्, हामी भविष्य बदल्छौँ। तपाईँ आफूले छानेको पार्टी परिवर्तन गर्नुहोस्, हामी यो देश परिवर्तन गर्छौँ। तपाईँ आफ्नो घर माथि भएको झण्डामा त्योभन्दा धेरै माथि यो देशको झण्डा राख्नुहोस्। हामी संसारमा नेपालको झण्डालाई फहराउनेछौँ र स्वाभिमानी नेपालीको छाती कस्तो हुन्छ भन्ने कुरा देखाउँछौँ। आज यो देशलाई विदेशीहरूको रणभूमि बनाइएको छ। एउटा छिमेकी र अर्को छिमेकी दुश्मन बन्ने र त्यहाँभित्र बसेर संसारका विभिन्न देशहरूले खेल्ने मैदान बनाएको छ। तपाईँ आफ्नो मन बदल्नुहोस्, आफ्नो मत बदल्नुहोस्। हामी यी सबै फोहोरहरू बदलेर संसदलाई शुद्ध बनाउनेछौँ। यो बाचा म यहाँबाट गर्न चाहन्छु र आज जति बोलेको छु यो सबैको हेक्का मैले राखेको छु र यो बोलेका हरेक कुराको एक एक शब्दको जवाफ दिनको निमित्त हामी यो मैदानमा होमिएका हौँ। आज तपाईँलाई खुसी पार्नका लागि, तपाईँलाई उफार्नका लागि, तपाईँलाई जोस्याउनका लागि बोलिएको होइन। यो अति भएर धेरै भएर यो भन्दा बढी फोहोर अब हामी सहन सक्दैनौँ भनेर अन्तर्हृदयबाट निस्किएको आवाज हो। यो अन्तर्हृदयबाट निस्किएको आवाज तपाईँको हृदयसम्म पुगोस् र आउने मङ्सिरमा जहिले उहाँहरूको ज्योतिषले ठान्नुहुन्छ साइत भनेर, यसपालि उहाँको ज्योतिषले यो दिन चुनाव हुन्छ भनेर भन्नुहुन्छ, साइत छान्नुहुन्छ, त्यो दिन उहाँको कुसाइत पार्ने काम हाम्रो। ज्योतिष उहाँले देखाउनुहुनेछ, ज्योतिषी उहाँको हुनेछ। भाग्य तपाईँ र मेरो बदल्नेछ, यो देशको बदल्नेछ। ज्योतिष उहाँको हुनेछ तर भाग्य हाम्रो लेखिनेछ। यसपटक पनि उहाँले ज्योतिषलाई देखाउनुहुनेछ, ज्योतिषीलाई देखाउनुहुनेछ, भाग्य देखाउनुहुनेछ। सबै ग्रहहरूलाई शान्त राख्नुहुनेछ तर ती सबै ग्रहहरूले तपाईँ र हाम्रा लागि काम गर्नेछन् र यसपटक यो देश बदलिनेछ। यसको सुरुवात हुनेछ। म यो मङ्सिरको चुनावको तीव्र प्रतीक्षामा छु। तपाईँको भोट त्यो गोप्य मतदान हो, तर त्यो गोप्य मतदान भए पनि तपाईँका आँखाहरूमा घण्टी चिन्हमा लागेको छाप र तपाईँको आँखामा आशाको दियो देखिरहेको छु। बस यो दियो निभ्न नदिनु होला। यो दियोलाई निभ्न नदिनु होला। बालिरहनु होला। हुरी आउन सक्छ, आँधी आउन सक्छ। अब हाम्रा विरुद्ध सम्पूर्ण शक्तिहरू लागेर बदनाम गराउन सकिन्छ। मलाई यसमा अभ्यास भइसकेको छ। मैले यसको अभ्यास गरिसकेको छु। मलाई यो पचिसकेको छ। जुन देशमा मानिसहरू कोरोना कालमा छटपटाएर अक्सिजन लिएर हिँड्दा त बदनाम गराउँछन् भने यी कति तलसम्म जान सक्छन् भन्ने अन्दाज मलाई छ। दुर्गम कालीकोटमा सुत्केरी आमाहरू डोकोमा जानु पर्दा बाटोमा मृत्यु हुन्थ्यो, बाटोमा बच्चाहरू जन्मन्थे। आज त्यो अस्पतालमा दैनिक 50-60 जना मान्छेले उपचार पाइरहेका छन्। त्यस्तो ठाउँमा अस्पताल बनाउँदा
त्यस्तो ठाउँमा अस्पताल बनाउँदा त अनेक लान्छना लगाउनेहरूले यो चुनावमा यत्रो ठुलो हुल देखेपछि के मात्र गर्दैनन् होला। म तयार छु विभिन्न भ्रम छरेर तपाईलाई दिग्भ्रमित पारेर तपाईलाई फेरि पनि झुक्क्याउनको निमित्त विभिन्न समाचारहरू आउलान्, कुसमाचारहरू आउलान्, सूचनाहरू आउलान्। म तिनलाई नपत्याउनुस् भन्दिन, तर म यहाँ उभिएर छातीमा हात राखेर भन्न सक्छु, गर्वले भन्न सक्छु, मैले आजसम्म तपाईको शिर निहुरने एउटा पनि काम गरेको छैन। म गर्दिन पनि। भन्नेले के भने, बनाउनेले के बनाए त्यो मलाई याद छैन, तर मलाई यति थाहा छ कि अब यो देश बनाउनु पर्ने छ। त्यसका लागि हामी मैदानमा उभिएका छौँ। हो, फेरि पनि भन्छु, मलाई राजनीति गर्न आउँदैन, तर मलाई दुर्गममा अस्पताल बनाउन आउँछ। मलाई राजनीति गर्न आउँदैन, तर बाढीले बडा बगाएको बस्ती बनाउन आउँछ। मलाई राजनीति गर्न आउँदैन, तर यदि कुनै देशमा महामारी फैलियो अथवा कुनै समस्या पर्यो भने जनताको दुःख सुखमा सँगै उभिएर काँधमा काँध मिलाएर उनको दुःख बाँड्न, साट्न र केही लिन र त्यसलाई समाधान गर्न आउँछ। समस्या परेका नागरिकहरूसँग खडा हुन आउँछ। विदेशमा अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमा ल्याउन आउँछ। राजनीति आउँदैन। यति जानेर यदि विदेशमा भएका नागरिकलाई सेवा दिन जानेर अलपत्र परेकी चेलीलाई बचाएर बगेको बस्तीहरूलाई फेरि बनाइदिएर दुर्गममा अस्पताल बनाइदिएर युवाहरूको आवाजमा आवाज मिलाइदिएर विभिन्न विभेदमा परेका नागरिकको पक्षमा उभिएर राजनीति हुन्छ भने मलाई यो राजनीति स्वीकार्य छ। यदि होइन भने मलाई राजनीति आउँदैन। नजानेको राजनीति गरेर आज अब हामी यो देशको राजनीति फेर्न आएका छौँ।